जय श्री हरि, ओम नमः शिवाय। म हजुरहरूकै टिका गुरु ज्ञानवाणी पुण्य मिल्छ यही उद्देश्यका साथमा आज पनि हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सपनाको व्याख्या गर्न, सपनाको फल लिएर हामीले सपनामा विविध कुराहरू देख्छौँ। राति सुतेको अवस्थामा त्यतिखेर ती देखिने विविध सपनाहरूका सङ्केत के हुन्छ, ती सपनाहरूमध्ये आज मैले सपनामा पानी देख्नु कस्तो फल हो, पानीसँग सम्बन्धित सम्पूर्ण कुराहरू पर्दछन् यहाँ। किनकि हजुरहरूले राति सुतेको अवस्थामा सपना देखेका आधारमा, पानीसँग सम्बन्धित सपना देखेका आधारमा हजुरहरूले धेरै प्रश्न गर्नुभएको छ मलाई। ती प्रश्नहरूको उत्तर मैले टिपेर चाहिँ यहाँ स्वप्न विज्ञानका अनुसार र ज्योतिष विज्ञानको मत अनुसार राम्रो हो या नराम्रो हो सम्पूर्ण कुराहरू यहाँ प्रस्तुत गर्दैछु। हजुरहरूले देख्नुहुने सम्पूर्ण पानीसँग सम्बन्धित सपनाका फलहरू र सपनाका सङ्केतहरू यसै भिडियो मार्फत हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने म पूर्ण विश्वस्त छु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आजसम्म सपनामा पानी देख्नुभएको छ भने पनि त्यसको सङ्केत कस्तो हुन्छ, त्यसको फल कस्तो हुन्छ, या भोलि गएर देख्न सक्नुहुन्छ या अरूले पनि देख्न सक्नुहुन्छ, हजुरहरूले अरूलाई बताइदिनु भयो भने पनि अरूको कौतूहलता मेट्नु पनि हाम्रो धर्म हो अवश्य पनि। अरूले कुनै कुरा सोध्नु भयो भने ती कुराको उत्तर हामीले दिउँ भने पनि त्यो हाम्रो धर्म हुन्छ। एक सेयर गरिदिनु होला, ज्ञानवाणी पुण्य मिल्छ। अनि लाइक गर्न पनि नछुटाउनु होला। कस्ता कस्ता सपना देख्नुहुन्छ कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला, तर भिडियो पुरा हेरेर मात्रै गर्नुहोला। भिडियोमा नै उत्तर छ भने हजुरहरूले कमेन्ट गरिराख्नु पर्दैन। म प्रायः सबै कमेन्टको उत्तर हेरेर दिने गर्दछु। कमेन्टको उत्तर हेरेर दिन भने पनि भिडियो मार्फत पनि हजुरहरूले उत्तर अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् आजको विषयवस्तुतर्फ हामी अगाडि बढौँ। कस्तो अवस्थामा देखेको सपना पुरा हुन्छ, कस्तो अवस्थामा देखेको सपना पुरा हुँदैन? मैले बारम्बार हजुरहरूलाई भन्ने गरेको छु। हजुरहरू हेर्दै हुनुहुन्छ यतिखेर ओम टिभी नेपाल, म हजुरहरूको साथमा छु युवा पण्डित ज्योतिषी टिका पौडेल। राति हामी रोग र शोक अवस्थामा सुतिरहेका छौँ र त्यो अवस्थामा सपना देख्यौँ भने त्यसको कुनै पनि फल हुँदैन भनेर भनिन्छ। ब्रह्म मुहूर्तभन्दा अगाडि हामीले कुनै पनि सपना देख्यौँ भने त्यसको फल हामीलाई धेरै लामो समयमा गएर मात्रै प्राप्ति हुन्छ, त्यसका सङ्केतहरू लामो समयमा मात्रै देखा पर्छ। तर बिहानको 3 बजीदेखि लगभग 6 बजीको बिचमा हजुरहरूले सपना देख्नुभयो भने त्यसको फल र ती सपनाले दिने सङ्केत चाहिँ 7 दिनभित्र हामीलाई प्राप्ति हुन्छ भन्ने ज्योतिषीय मत र स्वप्न विज्ञानको मत रहेको छ। दिउँसो हामीले सपना देख्यौँ भने त्यसको कुनै पनि फल हुँदैन, तर रात्रि अवस्थामा देखेको सपनाको फल पुरा हुन्छ भन्ने ज्योतिष विज्ञानले पनि भनेको कुरा छ। राति हामीले सुतेको अवस्थामा समुद्र देख्यौँ होइन, समुद्र देख्यौँ भने त्यसको के फल हुन्छ त भन्दा हामीलाई आनन्द मिल्ने हुन्छ, आनन्द मिल्ने, मन शान्त हुन्छ है भन्ने सङ्केत तपाईँलाई गरिरहेको हुन्छ। सपनामा हिलो पानी परेको हजुरहरूले देख्नुभयो, अथवा हजुरहरू बाटोमा हिँड्दै हुनुहुन्थ्यो, कहीँबाट गाडीले हिलो पानी हजुरलाई छ्यापो तपाईँको शरीरमा परो, अथवा कहीँ हिलो पानी जमेको हजुरहरूले देख्नुभयो भने बिरामी पर्ने सङ्केत हजुरहरूलाई दिइरहेको हुन्छ। अब बिरामी परिँदैछ है, आफू कसैले आफूलाई जालमा पार्दैछन् है, यसको सम्भावना पनि रहन्छ। अरूले गरेको गल्तीको आरोप आफ्नो शिरमा थुप्रिन्छ कि भन्ने पनि यसले सङ्केत दिइरहेको हुन्छ। आकाशमा धुलो मैलो भएर आधी बेरीसहित पानी परेको देख्नुभयो हजुरहरूले, हजुरहरूले टाढा आकाशी एकदम धमिलो भएको देख्नुभयो होइन, अनि त्यो धमिलो अवस्थामा हुरी बतासका साथमा चाहिँ पानी परेको देख्नुभयो भने अब आफू कहीँ लडाइँ झगडामा परिँदैछ कि भन्ने सङ्केत हुन्छ, आफूमा रिस बढ्दैछ कि भन्ने सङ्केत पनि त्यसले दिएको हुन्छ। बोलीमा धेरै सतर्कता अपनाउनुपर्छ 7 दिनभित्र। धमिलो पानी वा बाढीले हजुरहरूलाई बगाउनु त्यो पनि धेरै सङ्कटदायक मानिन्छ, तर तपाईँ फेरि धमिलो पानीमा बगेको देख्नुभयो र पौडेर बाहिर निस्किनुभयो पौडिएर बाहिर निस्किनुभयो भने फेरि त्यो अति राम्रो हुन्छ, निरोगीता आफूलाई प्राप्ति हुन्छ, कुनै पनि रोग थियो भने रोग हटेर जान्छ, आयु बढ्छ भन्ने सङ्केत हामीलाई गरिरहेको हुन्छ।
खोलामा बाढी मात्रै हजुरहरूले देख्नुभयो, धमिलो पानी बगिरहेको छ अनि बाढी छ भने रिस बढ्न सक्ने सङ्केत तपाईँलाई दिइरहेको हुन्छ, आफूलाई समस्या आउँछ कि भन्ने सङ्केत त्यसले दिइरहेको हुन्छ, अशुभ समाचार सुन्नुपर्ने पनि हुन सक्छ। सपनामा नदी अँध्यारो देख्नु अथवा काला मैला नदीहरू तपाईँले देख्नुभयो भने दुखी हुनुपर्छ, शोक आफूलाई लाग्छ भन्ने सङ्केत हुन्छ। कतै कुलाको पानी, कुला नहर भनिन्छ नि, कुलो नहर भनिन्छ, नाली भनिन्छ, त्यस्तोको पानी देखियो भने पनि त्यसले हामीलाई निराशा दिन्छ, हामी दुखित हुनुपर्छ भन्ने सङ्केत हो भने फोहोरी पानीमा नुहाउनु होइन, धमिलो पानीमा नुहाउनु, त्यसको सङ्केत के हुन्छ त भन्दा आफूलाई कुनै न कुनै रोग लाग्दैछ है, अब रोगको चपेटामा आफू परिँदैछ है भन्ने सङ्केत त्यसले दिएको हुन्छ, कार्य असफलताको पनि सङ्केत त्यसले दिन्छ, धन खर्च पनि हुनसक्छ। फोहोर पानी हजुरहरूले पिएको देख्नुभयो होइन, त्यस्तो देखियो भने पनि रोग आफूलाई लाग्न सक्ने सङ्केत हुन्छ, खर्चको मात्रामा वृद्धि हुँदैछ है, अनियन्त्रित खर्च हुँदैछ है भन्ने सङ्केत पनि त्यसले दिएको हुन्छ। सफा पानी हजुरहरूले पिएको देख्नुभयो भने अति राम्रो कार्य सफलता, त्योभन्दा राम्रो कुनै पनि हुँदैन। फेरि सफा पानी हजुरहरूले कल पानी पिएर प्यास मेटाएको देख्नुभयो भने अति सुख समृद्धि प्राप्ति हुन्छ, सफलता प्राप्ति हुन्छ, कहीँ एक्जाम आदि लेख्दै हुनुहुन्छ भने त्यहाँ सफलता प्राप्ति हुन्छ, काम प्राप्तका लागि तपाईँ हिँडिराख्नु भएको छ भने काम प्राप्ति हुन्छ भन्ने सङ्केत हुन्छ। तर फोहोर पानी पिएको देख्नुभयो भने कार्यमा बाधा अवश्य पनि हुन्छ, पानीमा डुब्दै निस्कँदै गरेको देख्नुभयो, काहीँ पानीमा चाहिँ तपाईँ नदीमा पुग्नुभयो र डुबुल्की लाउँदै निस्कँदै गरेको तपाईँले देख्नुभयो भने कार्य सफलता हुन्छ, तर तपाईँ डुबेको डुबै गर्नुभयो भने त्यसले फेरि असफलतातर्फ तपाईँलाई सङ्केत गर्दै गरेको हामीले थाहा पाउनुपर्छ। झरना वा कहीँ पानीबाट तपाईँ खस्नुभयो, ठुलो झरनाबाट तपाईँ पानीसँगै खसेको देख्नुभयो भने अथवा कहीँ अरूको ठाउँबाट पानी बोकेको अवस्थामा तपाईँ लडेको देख्नुभयो भने बिरामीको सङ्केत हुन्छ, यसले हामीलाई राम्रो फल दिँदैन। सागर हजुरहरूले देख्नुभयो, जमिनमा हुनुहुन्छ र सागर हजुरहरूले देख्नुभयो भने गल्ती सुधार हुन सक्ने सङ्केत, कहीँ तपाईँले गल्ती गरिहाल्नु भएको छ भने अब सुधार गर्नुपर्छ है भन्ने सङ्केत तपाईँलाई दिएको हुन्छ र तपाईँले क्षमा पाउनुहुन्छ भन्ने सङ्केत हुन्छ। तर सागरको बिचमा तपाईँ हुनुहुन्छ, सागरको बिचमा हुनुहुन्छ अनि वरिपरि पानी मात्रै छ, कहीँ जमिन तपाईँले देख्नु भएन, सिर्फ पानी नै मात्रै देख्नुहुन्छ, बिचमा तपाईँ हुनुहुन्छ, एकदम ऐँ ऐँ भइराख्नु भएको छ र पानीमा तपाईँ चुलुम्म डुब्नुभयो, निस्कन सक्नु भएन भने त्यो अत्यन्त खराब हुन्छ। फेरि विचार सुधार्नुपर्ने सङ्केत हुन्छ, आफूलाई कुनै न कुनै सङ्कट आउन सक्ने सङ्केत त्यसले दिएको हुन्छ। एकै ठाउँमा हजुरहरूले पानी परेको देख्नुभयो अथवा पानीको धारो देख्नुभयो भने अन्न मिल्ने सङ्केत, सफलता प्राप्ति हुन सक्ने सङ्केत त्यसले दिएको हुन्छ। सफा पानी भएको ठाउँमा हजुरहरू पुग्नुभयो होइन, सफा पानी भएको कुवा देख्नुभयो होइन, सफा पानी झर्दै गरेको धारा देख्नुभयो भने इच्छापूर्ति धन प्राप्तिको सङ्केत तपाईँलाई दिएको हुन्छ। सपनामा सफा पानीमा तपाईँ हिँड्नुभयो होइन, चर्लम तपाईँ सफा पानीमा हिँडिराख्नु भएको छ भने तपाईँको उन्नति हुन्छ, प्रगति हुन्छ, ज्यादा उन्नति हुनसक्छ भन्ने सङ्केत हुन्छ। तर हिलो पानीमा तपाईँ हिँडेको देख्नुभयो भने अलिकति उन्नति ज्यादा भएको अवस्थामा आफूमा अहङ्कार आउँदैछ भन्ने सङ्केत हुन्छ, त्यो अहङ्कार बढ्नाले आफूलाई कष्ट पर्ने सङ्केत त्यसले दिइरहेको हुन्छ, त्यो हामीले विचार गर्नुपर्ने हुन्छ। नदी सफा देख्नुभयो, सफा पानी नदी चाहिँ बगेको तपाईँहरूले देख्नुभयो भने कामना पुरा हुने सङ्केत हुन्छ। कुवा इनारबाट पानी तानेको हजुरहरूले देख्नुभयो भने धन प्राप्तिको सङ्केत त्यसले दिएको हुन्छ। सफा पानी पिएको देख्नुभयो भने यो अति राम्रो हो, मैले हजुरलाई भनिसकेको छु, र उम्लदै गरेको पानी तपाईँले देख्नुभयो होइन, घरमा काहीँ कितलीमा होस् अथवा कुनै जगमा होस्, कुनै चाहिँ भाँडामा होस्, पानी उम्लदै गरेको देख्नुभयो, पानी तातो पानी देख्नुभयो भने यसले फेरि हामीलाई समस्या आउँछ भन्ने सङ्केत दिइरहेको हुन्छ, यसको फल त्यस्तो हुन्छ।
सफा पानी नदी तलाउमा तपाईँ नुहाउँदै गरेको देख्नुभयो, धारामा नुहाउँदै गरेको देख्नुभयो भने रोग जाती हुने सङ्केत हुन्छ, राम्रो कार्य गर्ने सङ्केत त्यसले तपाईँलाई दिएको हुन्छ। सपनामा बिजुलीका साथमा पानी परेको देख्नुभयो, बिजुली चम्किरहेको छ र सफा पानी परिरहेको छ, होइन, त्यो अवस्था तपाईँले देख्नुभयो भने अति राम्रो हुन्छ, बिरामी जाती हुने सङ्केत हुन्छ, ऋणबाट छुटकारा प्राप्त हुन सक्ने सङ्केत त्यसले दिएको हुन्छ। सपनामा पानीमा बसेर खानु अथवा पिउनु, यो कस्तो हो त, धन मिल्न सक्ने सङ्केत त्यसले दिएको हुन्छ, कतै न कतैबाट अप्रत्याशित धन आफूमा आइलाग्छ भन्ने सङ्केत हुन्छ। दर्शक मित्रहरू, प्रस्तुति कस्तो लाग्यो हजुरहरूका समक्षमा मैले यो प्रस्तुति दिएर आएँ, कुनै पनि समस्या भए कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र लाइक र सेयर अनि च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै तपाईँहरूकै प्रश्नका आधारमा अरू प्रस्तुति लिएर आउने बाचा गर्दै म टिका बौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।